क्वेसन नम्बर 10 मा हेर्नु होला। क्वेसन नम्बर 10 मा सी प्रोग्रामिङबाट क्वेसन आउँछ, 4 मार्क्स को क्वेसन आउँछ र यो फर्स्ट क्वेसन मैले अलरेडी भिडियो बनाइसकेको छु। यसको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु, हजुरहरुलाई यो भिडियो एकचोटी हेर्नु होला। र आज हामी यो सेकेन्ड क्वेसन जाने, यसमा दुईवटा क्वेसन मध्ये जुन गरे पनि हुन्छ। र आज म यो सेकेन्ड क्वेसन चाहिँ सल्भ गर्दिने छु। यसमा क्वेसन राइट अ प्रोग्राम इन सी ल्याङ्ग्वेज टु डिस्प्ले द सिरिज विथ देयर सम भनेर एउटा सिक्वेन्स दिएको छ। यो सिक्वेन्सलाई हामीले सुरुमा त डिस्प्ले गराउनु पर्यो र यो सिक्वेन्समा भएको नम्बर्सहरुलाई हामीले सम गरेर त्यसको आउटपुट पनि देखाउनु पर्ने हुन्छ। विथ देयर सम भनेछ, त्यही भएर हामीले यसमा भएको नम्बरहरुलाई सम पनि गर्नुपर्ने हुन्छ। अप टु 10th टर्म्स भनेछ र यो क्वेसनमा हामीले लुपिङको कन्सेप्ट लगाउन सकिन्छ। लुपिङमा पनि फर लुप लगाउँदाखेरि एकदमै राम्रो हुन्छ यसमा, किनकि हामीलाई इनिशियल भ्यालु स्टार्ट कहाँबाट गर्ने पनि थाहा छ। तर अप टु कतिसम्म गर्ने, 10th टर्मसम्म गर्ने, 1 2 3 4 हुँदै हुँदै 10th सम्म भनेको 10 सम्म गर्ने। त्यही भएर म यसमा फर लुप लगाएर यो प्रोग्राम गर्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल अब हामी त्यो क्वेसन सल्भ गरौँ है त। हामीले 1 2 3 4 भन्दै 10 टर्मसम्म 10 टर्मसम्म चाहिँ हामीले डिस्प्ले गराउनु पर्ने छ र त्यसको सम पनि देखाउनु पर्ने छ। पहिला सुरुमा त हेडर फाइल लेखौँ, यस इन्क्लुड। यसमा रिमार्क्स लेख्न पनि सक्नुहुन्छ हजुरले हैन। क्वेसन के हो भनेर चाहिँ रिमार्क्स यसरी लेख्न सकिन्छ। क्वेसन लेख्छु म पहिला सुरुमा। रिमार्क्स लेख्नको लागि हामीले यसरी फरवर्ड स्ल्यास गर्ने, त्यसपछि एस्ट्रिक गर्ने, यसरी रिमार्क्स लेख्न सकिन्छ। यदि त्यो रिमार्क्स चाहिँ एक भन्दा बढी लाइनमा लेख्नु पर्ने छ भने चाहिँ हामीले यो यस्तो तरिका अपनाउन सकिन्छ। र एउटै लाइनमा मात्र रिमार्क्स छ भने तपाईले यसरी दुईवटा फरवर्ड स्ल्यास यसरी लेखेर लेख्न पनि सकिन्छ। जस्ट यसमा सर्ट लेखे रिमार्क्स चाहिँ यो जस्ट क्वेसन हो है त। रिमार्क्समा जनरली हामीले क्वेसन अथवा त्यसमा के काम भइरहेको छ भन्ने कुरा चाहिँ लेख्ने गरिन्छ। यसलाई कमेन्ट पनि भन्छ। टु प्रिन्ट द गिवन सिक्वेन्स, हामीले चाहिँ दिएको सिक्वेन्सलाई चाहिँ प्रिन्ट गर्ने जस्ट प्रोग्राम बनाउँदैछु। एन्ड सम अल्सो एन्ड फाइन्डिङ सम, यसमा तपाईले जस्ट क्वेसन लेखेको है त यो। अब यसपछि हामीले हेडर फाइलहरु लेखौँ, यस इन्क्लुड। हेडर फाइल लेख्ने तरिका तपाईलाई थाहा छँदैछ, यस लेख्नु पर्यो, इन्क्लुड लेख्नु पर्यो र स्ट्यान्डर्ड std इनपुट आउटपुट .h एउटा हेडर फाइल हो, यो छुटाउनै नहुने। र अर्को हेडर फाइल पनि लेखौँ हामी, यसरी नै लेख्नु होला, इन्क्लुड conio.h है, यो पनि लेख्नु होला। र अहिलेको लेभलमा लागि यो दुईवटा हेडर फाइल भयो भने पुग्छ। अब यसपछि तपाईले void main भनेर यसरी लेख्नु होला, ब्राकेट भित्र केही पनि लेख्न हुँदैन र यसमा सेमिकोलन दिन हुँदैन। सेमिकोलन दियो भने यो बिग्रिन्छ फेरि, सेमिकोलन नदिनु होला। र नेक्स्ट लाइनमा हामीले कर्ली ब्राकेट स्टार्ट गर्ने, किनकि हाम्रो मेन प्रोग्राम स्टार्ट गर्नुपर्छ। कर्ली ब्राकेट स्टार्ट गर्नु भनेको मेन प्रोग्राम स्टार्ट। ल अब हामीले सुरुमा त फर्स्ट अफ अलमा त हामीले भेरिएबलहरु डिक्लेरेसन गर्नुपर्ने हुन्छ, जसलाई भेरिएबल डिक्लेरेसन भन्छ। यसमा हामीले जस्तै मैले अब यसमा भेरिएबल एउटा मात्र भेरिएबल लिन्छु, विच इज इन्टिजर टाइप आई, किनकि मैले यसमा लुपिङको कन्सेप्ट लगाउँछु, फर लुप लगाउँछु। र यो फर लुप लगाउँदाखेरि चाहिँ मैले आई भेरिएबल लिएको हुन्छु, त्यही भएर मैले int इन्ट लेखेँ, विच इज इन्टिजर टाइप है। यो इन्टिजर टाइप हो, त्यही भएर किनकि 1 2 3 4 देखाउनु पर्ने छ नि त, सबै इन्टिजर नम्बर हो, त्यही भएर int लेखेको है। अब int आई लेख्नु होला र यसलाई क्लोज गर्नको लागि सेमिकोलन। र अरू पनि भेरिएबलहरु भयो भने यसमा तपाईले म्यानुअली यसरी यसमा एड गर्न कमा दिँदै यसरी भेरिएबलहरुको नामहरु लेख्न सक्नुहुन्छ। र त्यसको भेरिएबल लेख्दाखेरि हामीले त्यसको डेटा टाइप पनि मेन्सन गर्नुपर्ने हुन्छ। अब यस स्टेपपछि यो भन्दा हामीले माथितिर एउटा स्क्रिन क्लियर गर्नको लागि, आउटपुट स्क्रिन क्लियर गर्नको लागि clr या cr यसरी लेख्यो भने एकदमै राम्रो हुन्छ है त। यसलाई हामीले सेमिकोलन पनि दिनुपर्ने हुन्छ। clr या cr को काम के हुन्छ भन्दा आउटपुट स्क्रिनलाई क्लियर गर्ने काम गर्छ। पुरानो आउटपुटहरु, प्रिभियस आउटपुटहरुलाई यसले के गर्छ, इरेज गर्ने काम गर्छ। अब हामीले युजरबाट नम्बर लिनुपर्ने छैन यसमा,
युजरबाट नम्बर नलिने भएपछि हामीले यसमा जस्ट मेन प्रोग्राममै जाउँ। मैले फर लुप लगाउँछु, फर र आई को भ्यालु हैन, आई को भ्यालु सुरुको फर्स्ट भ्यालु चाहिँ हाम्रो 1 छ, किनकि 1 2 3 4 5 एन्ड 10 सम्म हामीले गर्नुपर्ने छ नि त, त्यही भएर सुरुमा 1 भयो। त्यसपछि तपाईले सेमिकोलन लेख्नु होला। र नेक्स्ट प्यारामिटर के छ भन्दा अथवा आर्गुमेन्ट्स पनि भन्छ यसलाई। र नेक्स्ट कुरा के छ भन्दा आई को भ्यालु हाम्रो आई को भ्यालु लेस देन अर इक्वल्स टु 10 सम्म, 10 पनि जानु पर्यो नि त, 10th टर्म्स भनेछ, अप टु भनेछ, त्यही भएर 10 पनि लेख्नु पर्यो। र त्यो अब आई को भ्यालु त हामीले चेन्ज गरिराख्नु पर्ने हुन्छ। आई को भ्यालुलाई हामीले इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ, 1 पछि 2 2 पछि 3 यस्तो बनाउनु पर्ने हुन्छ। त्यही भएर आई को भ्यालु चेन्ज हुनको लागि आई इक्वल्स टु आई प्लस 1 यसरी लेखे पनि हुन्छ, यसरी 1 1 ले चेन्ज गर्न पनि मिल्छ। अन्त यसलाई लेख्ने तरिका अर्को पनि छ, आई प्लस प्लस लेखे भने पनि हुन्छ, एक एकले बन्ने भयो यो भनेको। र अर्को तरिका छ प्लस इक्वल्स टु 1 यसरी गर्यो भने पनि हुने भयो। र यो जस्ट इन्क्रिमेन्ट गर्ने तरिका हो। इन्क्रिमेन्ट गर्दाखेरि चाहिँ तपाईले यसरी गरे पनि भयो। मैले चाहिँ जनरली धेरै जसो चाहिँ आई प्लस प्लस यस्तो खालको युज गर्छु। ल यसले भनेको एक बढ्दै बढ्दै जान्छ भनेको, नत्र आई क्यु बेसिकमा जस्तो आई इक्वल्स टु आई प्लस 1 गरे पनि हुन्छ है त, जसरी लेखे भने पनि हुने भयो। ल अब यसरी इन्क्रिमेन्ट हुने भयो र हामीले फर लुप चाहिँ स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्नको लागि कर्ली ब्राकेट स्टार्ट गर्ने र त्यसमा अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा प्रिन्ट गर्नुपर्ने हो 1 2 3 4, त्यही भएर प्रिन्ट याफ लेख्नु पर्यो, प्रिन्ट याफ। र हामीले ब्राकेट दिएर यसमा के प्रिन्ट गर्ने हो भन्ने कुरा मैले आई को भ्यालु प्रिन्ट गर्दैछु, किनकि आई को भ्यालु हाम्रो 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ 5 हुन्छ एन्ड सो अन अप टु 10 सम्म हुन्छ। त्यही भएर चाहिँ मैले आई को भ्यालु प्रिन्ट गरिदियो भने हाम्रो डिजायर्ड सिक्वेन्स चाहिँ पाउने भयो है। त्यही भएर प्रिन्ट या मैले आई को भ्यालु कस्तो टाइपको, यो इन्टिजर टाइपको, सो पर्सेन्टेज डी लेख्नु पर्यो। यो फर्मेट स्पेसिफायर भन्छ। ल यसमा हामीले कमा दिने र कुनको भ्यालु, यो पर्सेन्टेज डी को ठाउँमा आई को भ्यालु लगेर प्रिन्ट गर्नुपर्ने हो। त्यही भएर हामीले आई यसरी लेख्नुपर्ने हुन्छ। ल यसरी लेखिसकेपछि प्यारेन्थेसिस क्लोज गर्नु होला र यसरी सेमिकोलन दिनु होला। हाम्रो सबै 1 2 1 हुन्छ, परे सुरुमा आई को भ्यालु 1 हुने भयो, 1 प्रिन्ट हुन्छ, त्यसपछि आई को भ्यालु इन्क्रिमेन्ट हुन्छ, 1 ले बढ्ने हुन्छ, आई प्लस 1 1 प्लस 1 कति भयो 2 भयो, 2 पनि फेरि प्रिन्ट हुने भयो। त्यस्तै गरेर एन्ड सो अन प्रिन्ट हुँदै हुँदै जाने भयो। र अब हामीले यसपछि प्रिन्ट भइसकेपछि अब हामीलाई प्रिन्ट गर्ने कुरा मात्र हैन, प्रिन्ट त गर्ने काम भयो, सम पनि निकाल्नु पर्छ। सम पनि निकाल्नु पर्छ, त्यसको लागि एस इक्वल्स टु गर्ने एस प्लस के गर्ने आई गर्नु होला यसरी, किनकि हामीले त्यसमै जम्मा गर्नुपर्ने छ। जम्मा गर्ने बेलामा केलाई जम्मा गर्ने हो, आईलाई जम्मा गर्ने हो, केमा जम्मा गर्ने हो, एसमा जम्मा गर्ने हो। त्यही भएर एस इक्वल्स टु त्यही जम्मा गर्ने कुरा एस भयो, प्लस केलाई जम्मा गर्ने, आईलाई जम्मा गर्ने हो। त्यही भएर एस प्लस आई गर्नु पर्यो। र यसलाई यसरी सेमिकोलन टर्मिनेट गर्नु। र एउटा कुरा यो एस भन्ने हामीले माथितिर यसको यो डिक्लेरेसन गरेको छैन, त्यही भएर हामीले यसलाई डिक्लेरेसन गर्नुपर्ने हुन्छ। एस पनि इन्टिजर टाइम, किनकि इन्टिजर प्लस गर्यो भने रिजल्ट पनि के आउँछ, इन्टिजरै आउँछ। त्यही भएर हामीले यसमै कमा दिएर यसरी एस लेख्न पनि मिल्छ, नत्र अर्को नेक्स्ट लाइनमा आइएनटी एस भनेर लेख्यो भने पनि हुन्छ है त। अब यति भइसकेपछि हामी तल जानु पर्यो, एसलाई प्रिन्ट गर्ने काम पनि भयो। हरेकचोटि आई को भ्यालु नयाँ नयाँ हुँदाखेरि एस पनि यसरी एसमा गएर स्टोर हुने काम पनि हुन्छ। र यसलाई हामीले क्लोज गरौँ र फाइनल हामीले प्रिन्ट गर्ने एउटा सिक्वेन्स प्रिन्ट भइसक्यो। र हामीले अब प्रिन्ट गर्नुपर्ने भनेको चाहिँ त्यसको आउटपुटलाई समलाई पनि हो। त्यही भएर म यसमा केही कुरा यसरी मेसेज सहित प्रिन्ट गर्छु, द सम इज भनेर मैले यसरी यो मेसेज सहित चाहिँ प्रिन्ट गर्दैछु। अब सम इज भनेर अब मैले यसमा एउटा भ्यालु लगेर राख्नुपर्ने हुन्छ, यासको भ्यालु। यासको के छ, यो चाहिँ इन्टिजर टाइप हो, त्यही भएर पर्सेन्टेज डी गर्ने होला, किनकि अब यसमा पर्सेन्टेज डी को ठाउँमा चाहिँ हामीले लगेर भ्यालु के को राख्नुपर्ने हो, यासको भ्यालु लगेर राख्नुपर्ने हो। त्यही भएर चाहिँ अब यस्तो गर्नुपर्ने हुन्छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ द सम इज भन्छ, अनि यसरी यो कोलन हुने भयो, कोलन पछि पर्सेन्टेज डी को ठाउँमा भ्यालु के को जाने भयो, यासको जाने भयो, किनकि यास पनि यास इन्टिजर भएको कारण पर्सेन्टेज डी लेखेको है त। अब यो प्रिन्ट हुने काम भयो, यो एकचोटि मात्र प्रिन्ट हुन्छ किनकि यो लुप भन्दा बाहिर छ। अब यसपछि हामीले गेट सिएच लेख्नु होला यसरी। म थोरै तल गएँ, गेट सिएच हामीले क्यारेक्टर लिनु पर्यो। यो आउटपुट स्क्रिनमा फेरि आउटपुट आउने गइहाल्ने गर्छ, त्यसको लागि चाहिँ हामीले एकछिन होल्ड गर्नको लागि चाहिँ
गेट सिएच लेख्ने यसरी गेट सिएच लेखेपछि हाम्रो मेन प्रोग्राम क्लोज गर्नुपर्ने हुन्छ बाई गिभिङ द क्लोज कर्ली ब्राकेट। यसरी हामीले चाहिँ यो प्रोग्राम यसरी हेर्न सकिन्छ। फाइनल्ली हाम्रो प्रोग्राम चाहिँ यति नै छ। यो लाइनले गर्दाखेरि चाहिँ प्रिन्ट यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा सिक्वेन्स, त्यो सिक्वेन्स प्रिन्ट हुने काम गर्छ। र अर्को हाम्रो प्रिन्ट के छ द सम इज भनेर। अब यो चाहिँ एकचोटि प्रिन्ट गरेर हेरौँ, यो एउटै होरिजेन्टल लाइनमा दुईवटा कुरा आउँछ र त्यसलाई नेक्स्ट लाइनमा लैजान पनि मिल्छ। म सुरुमा हजुरलाई रन गरेर देखाउँछु, रन गरेर हेरौँ अनि त्यसपछि अरू मोडिफिकेसनहरू गर्दै राखौँला है त। यसको सर्टकट के छ कन्ट्रोल प्लस F9 थिच्यो भने पनि डाइरेक्टली रन हुने भयो। ल यसरी चाहिँ हाम्रो आउटपुट स्क्रिन आएको छ र आउटपुट स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 छ। द सम इज सम के आएछ यो सम चाहिँ हाम्रो 9 2 3 आयो है त। यो के कारणले आयो एकचोटि हेरौँ। 9 2 3 हुन्छ र यो नम्बर सम गर्दाखेरि 9 2 3 हुँदैन है त। अब यसको के छ इरर भन्दाखेरि चाहिँ सुरुमा यो यासको भ्यालु है त, यो इररबाटै तपाईँले धेरै कुरा सिक्ने मौका पनि हुन्छ। यो यासको भ्यालु हाम्रो के छ भन्दाखेरि चाहिँ सुरुमा हामीले यसलाई 0 राख्नुपर्ने हुन्छ। यसको भ्यालु 0 भयो भने बल्ल 0 बाट सुरु हुन्छ। पहिला सुरुमा त हामीले केही कुरा जम्मा गरेर छ भने त त्यो खाली ठाउँ जानु चाहियो नि त हैन। खाली एउटा कुनै खाली बाकसमा हामीले सामानहरू लगेर जम्मा गर्ने जस्तो हो। त्यहाँ पहिल्यै सामान छ भने त्यसमा जम्मा गऱ्यो भने त त्यो काउन्टिङ डिफ्रेन्ट हुन्छ। त्यही भएर हामीले खाली बनाउनु पर्ने हुन्छ। सुरुमा त त्यो भेरिएबल त्यो लोकेसनलाई खाली बनाउनको लागि यास इक्वल्स टु यस्तो 0 राख्नु होला है त। यसरी बुझ्दा हुन्छ। अब हामीले यसलाई कन्ट्रोल F9 मा थिचेँ यसै र प्रोग्राम यसरी आएछ र यसमा के आएछ अहिले हाम्रो ठिक पनि आएछ 1 2 3 4 5 6 7 8 9 10 अनि त्यही लाइनमा द सम इज 55 भनेर आएको छ। अब मैले यसमा नेक्स्ट लाइन चेन्ज गर्छु यसलाई है त। लाइन चेन्ज गर्नको लागि तपाईँले अब कुन पछि लाइन चेन्ज गर्नुपर्ने हो लाइन तपाईँले चेन्ज गर्नुपर्ने यो लुपमै लाइन चेन्ज गर्यो भने एकचोटि म थोरै तल आएँ हैन। तपाईँले लुपमै लाइन चेन्ज गर्यो भने लुपमा हरेकचोटि लाइन चेन्ज हुँदै हुँदै जान्छ। लुपमा नराख्नु होला। जस्ट हामीले यसमा यो प्रिन्ट एफमा म थोरै तलतिर आएँ जस्ट अ मोमेन्ट है। यो मैले जुम गर्ने टुल युज गरेको कारणले हल्का अप्ठ्यारो भएको छ र अब मैले यसमा मेन प्रोग्राममै जाउँ यो र अब म यसलाई करेक्ट गर्छु। लाइन चेन्ज कुनमा छ यो द सम इज भनेर यो आउने स्टेटमेन्ट चाहिँ मलाई नेक्स्ट लाइनमा चाहिएको छ। त्यही भएर यसरी _n लेख्नु होला। न्यू लाइनको लागि _n लेख्ने हो जहिले पनि। यो गऱ्यो भने द सम इज भन्ने कुरा चाहिँ अर्को नेक्स्ट लाइनमा आउँछ। यदि एकचोटि म कन्ट्रोल F9 थिचेर यसलाई रन गर्छु ल है त एकैछिन है त। यहाँ हाम्रो जुम धेरै भएछ। यसलाई एकचोटि रन गरौँ। यही सानो छ, यही स्क्रिनमै हेर्नु होला, सानो स्क्रिनमा। ल यसमा हाम्रो आएछ द सम इज भनेर। र यो टिल्ड किन आएछ भन्दा मैले यहाँ जुम गर्दाखेरि टिल्डबाट जुम गर्ने हुँदाखेरि यो टिल्ड कतैतिर प्रिन्ट भएछ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसमा एकचोटि थोरै जुम गरेर देखाउँछु। यहाँ यो टिल्ड यहाँ यसरी आएछ यो मैले किनकि जुम गर्दाखेरि टिल्डबाट गर्छु त्यही भएर चाहिँ त्यो टिल्ड हुन्छ है त। अब यसपछि मैले रन गर्छु। यसमा रन देख्नुहुन्छ तपाईँले। रन हेरौँ। आउटपुट स्क्रिनमा 1 2 3 4 5 6 7 9 10 अनि द सम इज 55 भनेर आएछ। अब यो 1 2 3 सबै एकै ठाउँमा जोडिएर आएछ। यसलाई छुट्टै छुट्टै गर्न पनि मिल्छ। कमा कमा दिएर मैले यसरी सिक्वेन्स बनाउँछु है त। कमा कमा दिने तरिका कस्तो भन्दाखेरि चाहिँ एकचोटि कमा दिने तरिका यहाँ हेरौँ हाम्रो प्रिन्टिङ गर्ने ठाउँतिर यसरी नम्बर प्रिन्ट हुने भयो। त्यसपछि आईको भ्यालु प्रिन्ट भइसकेपछि मैले एउटा कमा पनि दिनुपर्ने छ यसमा है त। यसमा म थोरै एडिट गर्छु। यसमा कमा राख्नको लागि मैले एउटा क्यारेक्टर हो त्यही भएर जस्ट %c राखिदिएँ है त। %c भनेको एउटा क्यारेक्टर मात्रै, त्यो कमा भनेको एउटा क्यारेक्टर मात्र हो नि त। त्यही भएर मैले यहाँ एउटा मात्रै क्यारेक्टर गर्नको लागि तपाईँले सिङ्गल कोट्स राख्ने। मैले के राख्नुपर्ने यसमा कमा राख्नुपर्ने हो। यसलाई सिङ्गल कोट क्लोज गरिदिने। यदि भयो भने हाम्रो नम्बरहरू बीच कमा कमा आउँछ। एकचोटि यसलाई रन गरेर चेक गरौँ र अब तपाईँले देख्न सक्नुहुन्छ यसमा 1 2 3 4 5 यसरी चाहिँ हाम्रो आएको छ। र अर्कोमा के आएछ द सम इज भनेर यसरी 55 पनि आएको छ। अब तपाईँले यो लास्टमा 10 पछि कमा राख्न चाहनुहुन्न भने यो 10 पछि पनि कमा आएछ
यसलाई हटाउने तरिका पनि छ। यसलाई हटाउनको लागि जस्तो तपाईले थोरै कुरा यसमा मोडिफाई गर्दियौँ। यसलाई के गरेर हटाउँ भन्दाखेरि चाहिँ हाम्रो त्यसमा एउटा थप्दियौँ, यसरी ब्याक स्पेस थप्दियौँ। ब्याक स्पेस त्यो कमाको सट्टामा चाहिँ हामीले एउटा जस्तै त्यो त लास्टको लुप पछिको कुरा हो। म थोरै यसलाई जुम आउट गरेँ र यसलाई म थोरै जुम गर्छु। मैले जुम गर्दाखेरि यो टिल्ड आइरहेको छ है त, किनकि म टिल्डबाट जुम गरेको छु। यसलाई अन्यथा नलिनु होला। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले लास्टमा लास्टको कमा जुन 10 पछि कमा आएछ त्यसलाई हटाउनको लागि ब्याक स्पेसबाट त्यसमा मैले जस्ट यस्तो गर्छु। ब्याक स्पेस कसरी राख्ने भन्ने कुरा प्रिन्ट एफ गर्नु होला र यसरी कोटेसनभित्र यसरी ब्याक स्ल्यास अनि त्यसपछि ब्याक स्पेसको लागि बी लेख्नु होला यसरी है। ब्याक स्ल्यास बी भनेको ब्याक स्पेसको लागि हो। एक स्पेस यसले गर्छ है त। एक स्पेस यसले चाहिँ एक स्पेस लास्टमा यो हटाइदिने काम गर्छ। अब यसपछि यसरी गरौँ र अब हामीले यसपछि ब्याक स्ल्यास यो भयो है त। यसरी गरिसकेपछि क्लोज गर्नु होला र हामीले सेमिकोलन दिनु पर्यो। यसरी हटेन भने तपाईहरुले यस्तो गर्नु पनि सक्नुहुन्छ। ब्याक स्ल्यास बी गरिसकेपछि मैले के गर्नुपर्ने हो त्यसमा एउटा यसरी पोइन्ट राख्नु पर्ने हो है त। त्यो कमा हटेर यो लास्टमा भएको कमा हट्छ। त्यो हटिसकेपछि यसरी यो पिरियड आउँछ, यसलाई भन्छ फुल स्टप आउने भयो है। फुल स्टप चाहिँ यसरी बस्नु पर्ने हुन्छ। त्यही भएर मैले ब्याक स्ल्यास अनि फुल स्टप राखेको। अब एकचोटि रन गरेर हेरौँ। मैले एकचोटि रन गरेर हेरेँ। लास्टमा हाम्रो 10 पछि चाहिँ फुल स्टप आउँछ है त। ल तपाईले यहाँ देख्न सक्नुहुन्छ 1, 2, 3 यसरी हुँदै हुँदै 10 गएछ, फुल स्टप आएछ। द सम इज भनेर त्यो अघि यहाँ 10 पछि आएको कमालाई ब्याक स्पेसले फालेर त्यसको सट्टामा के गर्दैछ, त्यसको सट्टामा फुल स्टप राख्दैछ 10 पछि भएको कमाको सट्टामा र 55 पनि आएको छ। यसलाई अझै अलिकति राम्रो तरिकाले प्रिन्ट गर्न पनि सकिन्छ। यसरी हल्का केही मेसेजहरू लेखेर हैन, मैले यसमा प्रिन्ट या किनकि लुप भन्दा बाहिर एकचोटि मात्र प्रिन्ट गर्नुपर्ने छ। प्रिन्ट एफ भित्र मैले यसरी द सिक्वेन्स इज भनेर यसरी लेख्छु है त। द रिक्वायर्ड सिक्वेन्स इज भनेर यसरी सेन्टेन्स मिलाउन पनि सक्नुहुन्छ तपाईले र यसरी हाम्रो यो मेसेज प्रिन्ट हुने काम गर्छ। अब यो मेसेज पछि फेरि त्यो एकैचोटि आउन पनि सक्छ, फेरि अर्को नेक्स्ट लाइन सुरु हुन सक्छ यसलाई। त्यही भएर चाहिँ नेक्स्ट लाइनमा यो चाहिँ सँगै जोडिन सक्छ। त्यही भएर नेक्स्ट लाइनमा लैजानको लागि यसलाई ब्याकवर्ड स्ल्यास न्यू लाइनको लागि यान गर्ने होला। यान गरिदिएपछि नेक्स्ट लाइनमा अटोमेटिकली जान्छ। र यसलाई रन गरेर एकचोटि हेरौँ। सुरुमा यो द सिक्वेन्स इज भनेर आउँछ, त्यसपछि त्यसको सिक्वेन्स आउँछ र फाइनल्ली के आउँछ, त्यसको सम आउँछ। यसमा हेर्न सक्नुहुन्छ द सिक्वेन्स इज भनेछ अनि सिक्वेन्स आएछ, द सम इज भनेछ 55 आएछ। यसरी हामीले एकदमै एट्र्याक्टिभ तरिकाले सी प्रोग्रामिङमा प्रिन्ट गर्ने काम गर्न सकिन्छ। एकचोटि म थोरै लिटल बिट जुम आउट गर्छु र यो फाइनल हाम्रो प्रोग्राम भयो। यसलाई म थोरै यतातिर लगेर यसरी यो क्वेसनको एन्सर चाहिँ यो भयो। यसरी चाहिँ राखिदिएको छु है त मैले। र तपाईहरुले चाहिँ यसलाई कपीमा नोट डाउन गर्न सक्नुहुन्छ। र फाइनल यो प्रोग्राम रन भएको छ। एकचोटि फाइनल चोटि यसलाई रन गरेर हेरौँ। र सिक्वेन्स इज भनेर यसरी आएछ, अप टु 10th फ्रम एन्ड द सम इज भनेर यसरी आएको छ। र यो तरिकाबाट हामीले सी प्रोग्रामिङमा प्याटर्न कसरी प्रिन्ट गर्ने, सिक्वेन्स कसरी प्रिन्ट गर्ने र त्यसलाई कसरी कलेक्ट गर्ने, कलेक्ट भनेको एक्युमुलेट भन्छ यसलाई, त्यो यसरी चाहिँ हामीले गर्न सकिन्छ सम निकाल्नको लागि। I hope you all understand this video. Thank you for watching.